नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा बैठकमा दार्चुला घटना र भूमि आयोग विघटनको विषयलाई लिएर सरकारको चर्को आलोचना, गठबन्धनको कमजोर धरातल उदाङ्गिएको प्रतिपक्षको आरोप। क्रियाशील सदस्यताको विवादले कांग्रेस महाधिवेशन अनिश्चित, ओडा र प्रदेशसम्मको अधिवेशन स्थगित हुँदा पनि जुटेन सहमति, वैधानिक आधार खोजेर मिति सार्ने तयारी। जसपा अध्यक्ष ठाकुरको रिटमा अन्तरिम आदेश आएन, यादवले पाएको आधिकारिकतालाई कानुनी वैधता, निर्वाचन आयोगले अपनाएको प्रक्रिया उचित भएको ठहर। कोरोना संक्रमण र मृत्युदरको ग्राफ निरन्तर उकालो लाग्दै आज थप 4107 जनामा संक्रमण पुष्टि, 35 जनाको मृत्यु। र अमेरिकाको न्युयोर्क राज्यका गभर्नर कुमोले 11 जना महिलालाई यौन दुर्व्यवहार गरेको रिपोर्ट सार्वजनिक, अमेरिकी राजनीतिमा तरङ्ग, तत्काल राजीनामाको माग। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको आजको बैठकमा बोल्ने सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा महाकाली नदीमा भारतीय एसएसबीले तुइन काटेको प्रकरणदेखि हालै सरकारले खारेज गरेको भूमि आयोग विघटन र सरकार जनादेश कि परामादेशको भन्नेसम्मका विषयले चर्चा पाए। एक रिपोर्ट। राष्ट्रिय सभा बैठकमा सदस्य खेमलाल भट्टराईले एउटै घटनाले सरकारको कमजोर धरातल उदाङ्गिएको बताएका छन्। भट्टराईले दार्चुलामा जयसिंह धामी एसएसबीले डोरी काटिदिएका कारण महाकाली नदीमा खसेको भन्न पनि सरकारले आँट नगरेको दावी गरे। जयसिंह धामी एसएसबीले डोरी काटिदिँदा महाकाली नदीमा खसेर बेपत्ता भएका हुन्। प्रत्यक्षदर्शीले यही बयान दिँदा पनि सरकार भारतसँग जवाफ माग्न किन खुट्टा कमाइरहेको उनको आरोप छ। उनले एसएसबीका जवानलाई कार्यवाही गराउन समेत सरकारले हैसियत नराखेको भन्दै सरकारको कमजोर जग यसको कारण भएको बताए। अध्यक्ष महोदय, परमादेश सरकारले खुट्टा किन कमाएको? भारतीय एसएसबीका जवानले तुइनको तार काटेर जयसिंह धामी नदीमा खसेर बेपत्ता भएका हुन्। देखि जान्ने साक्षीहरूले यो कुरा भनिरहेका छन्। बुझ्न बाँकी के छ? एउटै घटनाबाट सरकारको परालको खुट्टो उदाङ्ग भयो। अध्यक्ष महोदय, उनले केपी शर्मा ओलीले तुइन हटाउने नीति लिए पनि सीमा क्षेत्रको निर्माणमा भारतको पनि सहमति चाहिने हुँदा ढिलो भएको भन्दै ओली सरकारको भने बचाउ गरे। त्यसैगरी राष्ट्रिय सभा सदस्य रमेशचंद्र रायमाझीले सर्वोच्च अदालतले पूर्ववर्ती सरकारलाई सिस्नुपानी लगाएको प्रश्न पारे। उनले संविधानको खिलाफ हुने गरी पटक पटक संसद विघटन गरेपछि सर्वोच्च अदालतले सिस्नुपानी लगाउनु परेको बताए। माघ बमोजिम नै परमादेश जारी गरेको दावी गरे। त्यो परमादेश संविधानमै टेकेर भएको उनको भनाइ थियो। अदालतप्रति विश्वास थिएन भने मुद्दामा भाग लिन्न भनेर किन नभनेको भन्दै उनले प्रतिपक्षसँग प्रश्न समेत गरे। आफ्नो पक्षमा निर्णय भए जनादेश, आफ्नो विपक्षमा निर्णय हुने बित्तिकै परमादेश हुने भन्दै उनले प्रतिपक्षीलाई प्रश्न गरे। हामीले सर्वोच्चलाई संविधानको व्याख्या गर्न दिएको होइन सम्माननीय अध्यक्ष महोदय, कि सर्वोच्चले आफै यो संविधान लेखेको? सर्वोच्चले संविधान लेखे, हामीले संविधान लेख्ने अनि संविधानमा व्यवस्था गरेको कुरा सर्वोच्चलाई परमादेशको सरकार भन्ने? तपाईसँग अहिले पनि बहुमत छ भने परमादेशको सरकार हो भने त्यो सरकारलाई विस्थापित गरेर नयाँ सरकार बनाउनुहोस्। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले जयसिंह धामी बेपत्ता प्रकरणमा भारतीय एसएसबीहरूकै संलग्नता भएको भन्दै भारतले नेपाली जनतासँग सार्वजनिक क्षमा याचना गर्नुपर्ने बताए। सांसद श्रेष्ठले अहिलेसम्मको प्रमाणको आधारमा दार्चुलाका जयसिंह धामी बेपत्ता प्रकरणमा भारतीय एसएसबीहरूको संलग्नता रहेको उल्लेख गर्दै यस घटनाको निम्ति भारत सरकारले नेपाली जनतासँग सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्ने बताए। सांसद श्रेष्ठले यस प्रकरणले नेपाली जनतामा पीडा पैदा भएको भन्दै पीडाले र देशभक्तिको भावनाले नेपाली जनता आफै प्रतिकारको स्थितिमा आउन सक्ने चेतावनी दिँदै सरकारले तत्काल सत्य तथ्य छानबिन गर्नुपर्ने बताए। यसका निम्ति भारतले अविलम्ब नेपाल र नेपाली जनतासँग सार्वजनिक क्षमा याचना गर्न माग गर्दछु। दोषी व्यक्तिहरूमाथि तत्काल कडा कारबाही गर्न माग गर्दछु र अबका दिनहरूमा यस प्रकारका हेपाहा उत्पीडनकारी व्यवहार अन्त्य गर्न नदेहराउन पनि म जोरदार माग गर्न चाहन्छु।
एक फरक प्रसङ्गमा श्रेष्ठले प्रतिनिधि सभा विघटनको प्रमुख नायक पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भए पनि यसको निम्ति विगतदेखिको प्रवृत्ति जिम्मेवार रहेको बताए। मुलुकको दुरावस्थाको निम्ति ओली मात्रै जिम्मेवार नभई सबै राजनैतिक पार्टीहरू र नेताहरू तथा यसअघि सरकार चलाउनेहरू पनि भएको उनले जिकिर गरे। बैठकमा 2वटा विधेयक पारित भएको छ। तथ्याङ्क विधेयक सर्वसम्मतले र योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक बहुमतले पारित भएको हो। योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक पारित गर्न हुन्न भनी स्वतन्त्र सांसद खिमलाल देवकोटाले फरक मत राखेका थिए। भदौभित्रै महाधिवेशन नगरे संवैधानिक सङ्कटको खतरा बिहोर्ने अवस्थामा रहेको नेपाली काङ्ग्रेसमा महाधिवेशन अनिश्चिततातर्फ धकेलिएको छ। महाधिवेशन आउन 1 महिनाभन्दा कम समय बाँकी रहेका बेला क्रियाशील सदस्यताको विवाददेखि उम्मेदवारीसम्मको सङ्कट मत्थर भएको छैन। एक रिपोर्ट। पूर्व निर्धारित कार्यतालिका अनुसार महाधिवेशन हुन्थ्यो भने बुधबार सत्तारूढ दल नेपाली काङ्ग्रेसले प्रदेशसभा क्षेत्रीय अधिवेशन सम्पन्न गरिसक्थ्यो। तर साउन 12लाई तोकिएको वडा अधिवेशन नै स्थगित भएपछि केन्द्रको महाधिवेशन समेत प्रभावित बनेको छ। केन्द्र बाहेकका सबै अधिवेशन स्थगितकै हालमा छोडेको काङ्ग्रेसले हालसम्म आगामी मिति तय गर्न त सकेको छैन नै, क्रियाशील सदस्यताको विवाद पनि टुङ्गाएको छैन। साउन 12 गते प्रतिवेदन बुझाएको छानबिन समितिले विवादित जिल्लाको विवाद मिलाउने जिम्मा सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौलालाई दिएको थियो। तर प्रतिवेदनले संस्थापन इतर पक्ष भने सशङ्कित बनेको छ। उसले 14औं महाधिवेशनका लागि अन्तरिक्षबाट थुपारिएका क्रियाशील सदस्य नभई 13औं महाधिवेशनकै प्रतिनिधिबाट विशेष महाधिवेशन गर्नुपर्ने जोड दिएको छ। वा पुरानो क्रियाशील सदस्यता अथवा 13औं महाधिवेशन क्रियाशील सदस्यताको आधारमा हुनुपर्छ। अहिले चाहिँ नि कतिपय ठाउँ के देखिया छ भने अन्तरिक्षबाट आकाशबाट थोपरिएका क्रियाशील सदस्य, पातालबाट आएका क्रियाशील सदस्य ओडामा प्रस्तुतै नभइकन कहाँ कहाँ थपिया छन्। त्यस्तोलाई हामी स्वीकार गर्न सक्दैनौँ। त्यसकारणले यो समय सीमाको जो बाध्यात्मक परिस्थिति छ त्यो बाध्यात्मक परिस्थितिलाई हेर्दै हामी एउटा सहमतिको बिन्दु निर्माण गरौँ। काङ्ग्रेसभित्र कतिपयले कोरोना काललाई शून्य समय मानेर भए पनि महाधिवेशन केही पर सार्न सकिने विकल्पबारे छलफल चलाइरहेका छन्। कतिपयले भने अधिवेशन प्रक्रिया भदौमा सुरु गरेपछि वैधानिकतामाथि प्रश्न नउठ्ने बताउँदै वडा अधिवेशन भदौदेखि सुरु भएर महाधिवेशन कार्तिकसम्म गर्ने बताइरहेका छन्। तर पौडेल पक्षले दुवै विकल्पलाई सहज रूपमा लिएको छैन। मंगलबार क्रियाशील सदस्यकै विषयमा पौडेल पक्षले छलफल गरेको थियो। पार्टीको विधानले प्रत्येक क्रियाशील सदस्य गाउँ, नगर, वडाबाटै सिफारिस हुनुपर्ने व्यवस्था गरेकाले तद अनुरूप वडाबाटै आएका क्रियाशील सदस्यतालाई नै मान्यता दिने भन्दै समितिले बुझाएको प्रतिवेदनमाथि प्रश्न उठाएको छ। उत्तिकै समस्या काङ्ग्रेसमा नेतृत्वका लागि पनि छ। मंगलबार सभापति देउबा र उपसभापति विमलेन्द्र निधिले भेटवार्ता गरेका थिए। निधिले देउबाको साथ खोजेपछि देउबाले पनि अन्तिम पटक आफूलाई सहयोग गर्न र अर्को पटक ढुक्क हुन सुझाव दिएका थिए। तर निधि भने देउबालाई छाड्ने पक्षमा छैनन्। होइन, उहाँले 13 महाधिवेशन लड्दाखेरि पनि मेरो अन्तिम पटक भन्नुहुन्थ्यो। अस्ति पनि मैले अन्तिम पटक हो, अहिले पनि अन्तिम पटक भन्नुहुन्छ। अब उहाँले सेवाजी भन्ने नेता हुनुहुन्छ, प्रधानमन्त्री हुन्छ, पार्टीको सभापति हुन्छ, उहाँको पनि चाहना छ। म चाहिँ उहाँले मलाई समर्थन गर्नुहोस् भनेर अहिलेसम्म मेरो इच्छा हो, चाहना हो। तर अब उहाँले गर्नु भएन भने पनि म त लड्छु नि त, मैले भनिसकेँ उहाँलाई। क्रियाशील सदस्यतादेखि नेतृत्वका लागि चुलिएको विवादकै कारण महाधिवेशन आफू अनुकूल नहुने देखिएपछि नेताहरूले काङ्ग्रेसलाई वैधानिक सङ्कटतर्फ धकेलिरहेका छन्। नेताहरूले न महाधिवेशन सार्न सकिरहेका छन्, न महाधिवेशनमा सम्पूर्ण शक्ति खर्चिएर भदौमै महाधिवेशन गर्नतर्फ ध्यान दिएका छन्। बरु नयत्ता नौताको अवस्थामा काङ्ग्रेस गुज्रिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाएको झण्डै 3 साता पुग्नै लाग्दा समेत मन्त्रीमण्डललाई पूर्णता दिन भने सकेका छैनन्। सत्ता गठबन्धनका अधिकांश नेता मन्त्रीका आकांक्षी भएकाले मन्त्रीमण्डल विस्तारमा सकस परेको छ। यता मन्त्री बन्नकै लागि केही नेताहरू लाजै पचाएर बालुवाटा र धाउन समेत थालेका छन्। एक रिपोर्ट। संविधानत नेपालमा 25 सदस्य मन्त्रीमण्डल गठन गर्न पाउने प्रावधान छ। तर गठबन्धनको सरकारमा अहिले मन्त्रीका आकांक्षी कैयौं छन्। त्यसैले पनि सत्तासीन दलहरूलाई मन्त्रीको टुङ्गो लगाउन निकै सकस परिरहेको छ। स्रोतका अनुसार यतिसम्म कि अहिले सिधै मन्त्री बन्न पाऊ भन्दै गठबन्धनका नेताहरू लाजै पचाएर भए पनि बालुवाटारको ढोका ढकढकाउन पुगिरहेका छन्।
त्यसो त अहिले मन्त्रीमण्डल 25 जनासम्मको मात्र हुनुपर्ने कानूनी जटिलताले गठबन्धनमा भागबण्डा मिलाउनु पर्ने दबावमा रहेका देउवालाई मन्त्रीमण्डल व्यवस्थापनमा निकै सकस परेको देखिन्छ। अघिल्लो पटक प्रधानमन्त्री हुँदा देउवाले इतिहासकै जम्बो 54 सदस्य मन्त्रीमण्डल बनाएर आलोचना खेपेका थिए। अब भने देउवालाई मनलाग्दी मन्त्रीमण्डल गठन गर्ने छुट छैन, तर सत्ता गठबन्धनमा मन्त्रीका आकांक्षी धेरै हुँदा भने मन्त्रीमण्डल गठनमा भने सकस परि नै रहेको छ। मन्त्रीका आकांक्षी धेरै भए पनि अब नेतृत्वले जसलाई विश्वास गर्छ उही मन्त्री बन्ने अवस्था छ। अब सबैले इच्छा त स्वाभाविक हो नि, अब त्यसमा त चयन गर्ने नेतृत्वले हो होइन। नेतृत्व सबल हुनु पर्ने, मन्त्रीमा ल्याएर भरि त्यो मन्त्री बदमास काम गर्दा त त्यसको जस कसले लिन्छ? अब जस्तो फेरि हामी सबैजना मान्ने भयो, प्रत्यक्ष मान्ने भयो होइन, 23 मान्नेहरू छन्। त्यो स्वाभाविक रूपमा चाहिँ त्यो जनताले खोजेको होला हामीलाई आउनुपर्छ भनेर त्यो अनुसार लबिङ गरेको होला, गएर भनेको होला ठाउँ ठाउँमा होइन, त्यो छ, त्यो स्वाभाविक हो। त्यसमा चाहिँ हामी अन्त तर त्यसको चयन गर्ने जिम्मेवारी अब हाम्रो नै शीतलजी चयन गर्ने हो, किन हामीले उहाँले विश्वास गरेको छौँ, किन उहाँ चाहिँ हरेक कुरामा परिपक्व छ, उहाँको निर्णय चाहिँ एकदमै राम्रो हुन्छ। कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेको भने 3 साता पुगिसकेको छ। यसबीचमा सांसदबाट विश्वासको मत पनि पाइसकेका देउवाले गठबन्धनभित्रका दलहरूको आन्तरिक किचलोले गर्दा मन्त्रीमण्डललाई पूर्णता दिन भने सकिरहेका छैनन्। गठबन्धनका दलहरूले मन्त्री छान्न नसक्दा पनि देउवालाई टुङ्गो लगाउन सकस परेको देखिन्छ। त्यसो त अहिलेसम्म प्रधानमन्त्री सहित 5 सदस्यीय मन्त्री परिषद बने पनि सिंहदरबारमा रहेका अधिकांश मन्त्रालयहरू नेतृत्वविहीन छन्। 5 पटकसम्मको अनुभव प्राप्त प्रधानमन्त्रीज्यूलाई सरकार गठन गर्न के अनुभवले पुगेन भने हामीसँग एकचोटि अलिकति कोचिङ त लिने हो कि म यति जानकारी गराउन चाहन्छु। त्यसो त यो बीचमा न त माओवादीले आफ्नो भागको मन्त्री टुङ्गो लगाउन सकेको छ, न त जसपाले नै। हाल सरकारमा प्रधानमन्त्री सहित कांग्रेसका 2 मन्त्री र 1 राज्य मन्त्री तथा माओवादी केन्द्रबाट 2 मन्त्री छन्। कांग्रेस र माओवादीमा पनि थप मन्त्री छान्न बाँकी छ। यसै कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेताहरूको व्यवस्थापनमा टाउको दुखाइको विषय बनेको छ, जुन कुरा प्रचण्डले सार्वजनिक मञ्चमै पनि व्यक्त गरिरहेका छन्। यता माधव नेपाल पक्षलाई पनि सरकारमा सामेल गराउनका लागि समय लागेकाले मन्त्रीमण्डल गठन हुन नसकेको कतिपय नेता जिकिर गर्दछन्। त्यसो त करिब 1.5 वर्ष चल्ने वर्तमान गठबन्धनको सरकारमा मन्त्री बन्न चाहनेहरूको लस्कर लामै देखिन्छ। निर्वाचित भइसकेकाले आकांक्षा देखाउनु स्वाभाविक हुने कतिपयको बुझाइरहेको छ। अलिकति माधव नेपालजीको समूहले हामी पनि सरकारमा आउँछौँ अलिकति पर्खनुस् भन्नुभयो हुनाले उहाँ सरकारमा सहभागी हुन्छु भन्नुभएको छ। आजै भोलि नआउने अवस्था भयो भने पनि उहाँको लागि मन्त्रालयहरू बाँडफाँड भएर बस्छ। पछिल्लो समय देउवाले स्वास्थ्य राज्यमन्त्री नियुक्तिमा व्यापारिक घरानाका मानिसलाई जिम्मेवारी सुम्पिएको भन्दै आलोचित बन्न पुगे। यता लामो समयसम्म मन्त्रीमण्डल विस्तार गर्न नसकेर देउवा आलोचित बनिरहेका छन् नै। अधिकांश मन्त्रालयहरू नेतृत्वविहीन भन्दा जनजीविकासँग सम्बन्धित कतिपय मुद्दा अलपत्र बनेका छन्। अब बाँकी समाचार। जनता समाजवादी पार्टी जसपाको आधिकारिकताबारे निर्वाचन आयोगको निर्णय विरुद्ध महन्त ठाकुरले दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आज प्रकाशमान सिंह राउतको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै यसअघि ठाकुरले दायर गरेको त्यही विषयसँग सम्बन्धित रिट निवेदनसँगै राखेर सुरुवाई गर्न आदेश दिएको हो। ठाकुरले दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश नदिएपछि उपेन्द्र यादवले जसपाको आधिकारिकता पाएको विषयले कानूनी रूपमा समेत वैधता पाएको छ। साउन 11 गते यादव पक्षले जसपाको आधिकारिकता पाएपछि महन्त ठाकुर साउन 15 गते उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च अदालत पुग्नु भएको थियो। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073ले निर्धारण गरेको प्रक्रियालाई अवलम्बन गरी दलको आधिकारिकताको विवाद निरूपण गरेको हुँदा अन्तरिम आदेश जारी गर्नु नपरेको सर्वोच्चको आदेशमा उल्लेख छ। सरकारले मौसम अनुसार कार्ड चलाउँदा अन्तर्राष्ट्रिय सम्बन्धको तुलो सन्तुलनविहीन बन्ने गरेको छ। सार्वभौम रूपमा कुनै पनि देश सानो वा ठूलो नहुने भए पनि लघुतावासका कारण अन्य देशसँग आफ्नो हैसियत स्थापित गर्ने कुरामा नेपाल कमजोर देखिँदै आएको छ। हाल त कतिसम्म भएको छ भने छिमेकीले तुइन काटेर आफ्ना जनता मार्दा समेत त्यस विरुद्ध चुइक्क नबोल्ने हिम्मत सरकारले गर्न सकेको छैन। आखिर हामी कहाँ चुकिरहेका छौँ त? एक रिपोर्ट।
नेपालको परराष्ट्र नीति राष्ट्रिय स्वार्थभन्दा सत्ता टिकाइराख्ने अस्त्रको रूपमा प्रयोग हुँदै आएको छ। देशको प्रतिनिधित्व गर्ने राजदूतहरू क्षमताभन्दा राजनीतिक आस्थाका आधारमा छानिने गरेका छन् भने कूटनीतिक आचार संहिता पालना समेत फितलो छ। प्रधानमन्त्री तहदेखि मन्त्रीहरू र राजनीतिक दलका प्रमुख नेताहरूले पनि आफ्नै समय तालिका वा उद्देश्यमा मनोमानी पूर्वक कूटनीतिक भेटघाट गरिरहेका छन्। एकचिन नीति अनुसरण गरेको नेपाल सरकारका मन्त्री तथा सांसदहरूले आफू खुसी तिब्बती स्वतन्त्रता अभियानका नेताहरूलाई बाहिरी मुलुकमा गएर भेटेका सूचना समेत बाहिरिएका थिए। आफ्नो स्वार्थपूर्तिको गोटीका रूपमा छिमेकीसँगको सम्बन्धलाई प्रयोग गरिँदा बारम्बार छिमेकीको ज्यादती बढ्दै गएको छ। आफू सरकार बाहिर रहँदा राष्ट्रियतासँग जोडेर सोही विषय उछाल्ने तर सत्तामा गएपछि चुइक्क बोल्न नसक्ने प्रवृत्तिले बारम्बार सीमा क्षेत्रका नागरिकले मूल्य चुकाइरहेका छन्। भारतीय सीमा बल एसएसबीले तुइन काटेको देख्ने प्रत्यक्षदर्शी भए पनि आफ्नै नागरिकलाई विश्वास नगरेर छानबिन समिति बनाउनु यसैको परिणाम भएको परराष्ट्रका जानकारहरू बताउँछन्। आफ्नो कुरा प्रश्न राख्न नसक्नुमा साझा परराष्ट्र नीतिको अभाव रहेको उनीहरूको तर्क छ। एउटा प्रश्न के हो भन्दाखेरि छिमेकी रिसाउला भन्ने डर यसमा पनि छ। नभए जनताले देखाएको छ ट्विन काटेको, उनीहरूको भनाइ मानेर चाहिँ के छ भन्दाखेरि आयोग बनाएर गर्ने भनेपछि नेपालमा आयोग बनाउने भनेको इस्यु सेलाउनु दिने, सार्वभौम समानताको आधारमा नेपालको सम्बन्ध सबैसँग कायम गर्नुपर्छ। नेपालले प्रो इन्डियन, प्रो चाइनिज, प्रो अमेरिकन हुने होइन, प्रो नेपाल भएर काम गर्न सक्नुपर्छ। त्यो कुरामा चेन्ज गर्नुहुन्न, त्यो अहिले अभाव छ। दुई छिमेकी देश भारत र चीन नेपालका लागि जति अवसर बन्न सक्छ त्यति नै चुनौतीपूर्ण पनि छ। सरकार परिवर्तनसँगै सत्ताको बागडोर सम्हाल्नेहरूले मौसम अनुसार कार्ड चलाउँदा अन्तर्राष्ट्रिय सम्बन्धको तुलो सन्तुलनविहीन बनेको छ। तर लामो समयदेखि बिथोलिएको राजनीतिक माहौललाई साम्य बनाउँदै परराष्ट्र नीतिलाई सुदृढ बनाउनेतर्फ भने कसैको ध्यान गएको छैन। केपी ओली प्रधानमन्त्री भएताका राष्ट्रिय सहमतिमा नेपालको लिपुलेक, कालापानी र लिम्पिया धुरासहितको भूभाग समेटेर आफ्नो चुच्चे नक्सा जारी गरेको थियो। तर नयाँ भूभाग समितिको नेपालको नक्सा मान्न भारत तयार छैन भने वार्ताका लागि पनि सकारात्मक देखिँदैन। यस्तै इपिजी प्रबुद्ध समूहको प्रतिवेदन लामो समयदेखि भारतले अल्मल्याइरहेको छ। खोप कूटनीति, बीआरआई, एमसिसी लगायतका विषयमा पनि साझा धारणा बनाएर पार्टीहरू अगाडि बढ्न सकेका छैनन्। परराष्ट्र नीतिमा एकरूपता तथा राष्ट्रिय सहमति नभएको वर्तमान अवस्थामा नेपालले कूटनीतिको विकासमा आवश्यक क्षमता विकास गर्न सकेको छैन। यति मात्र नभएर विगतमा स्वाधीन नेपालको परराष्ट्र नीति बिस्तारै कमजोर हुँदै गएको छ। यो अवस्था नेपालका शासक वर्गले आफ्नो स्वार्थ अनुरूप सत्ता टिकाइराख्न राष्ट्रहितको व्याख्या वा अपव्याख्या गर्ने प्रवृत्ति मुख्य कारण रहेको जानकारहरूको तर्क छ। फलत अहिलेको आवश्यकता साझा परराष्ट्र नीति रहेको उनीहरू बताउँछन्। अमेरिका हेर्नुहोस्, भारत हेर्नुहोस्, चीन हेर्नुहोस्, ठिक छ, बेठिक छ, उनीहरूको जे दृष्टिकोण छ नेपालप्रति आफ्नो दृष्टिकोण छ, त्यो ठिक छ कि बेठिक छ भन्दिनँ, ज्यादा बेठिक नै होला। तर बेठिक किन छ भने हामी नेपालीले आज राजनीतिक दलको यत्रो दबदबामा, चकचकीमा र सरोकारवाला दलहरू किन साझा विदेश नीति बनाउन सक्दैनन्? जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्, हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर, उँचा देखाएर मुखको तितो मात्रै पोख्छौँ। कुनै देशसँग कस्तो सम्बन्ध बनाउने वा कस्तो दृष्टिकोण राख्ने भन्ने कुरा साझा परराष्ट्र नीतिमा मात्र सम्भव छ। नत्र भने आफू भने लुसुक्क खुफिया एजेन्सीका एजेन्ट र राजदूत भेट्ने तर बाहिर भने त्यसैको विरोध गर्ने प्रवृत्तिले कसैलाई फाइदा गर्दैन। फलत यही कमजोरीमा खेलेर आफ्नो अभिष्ट पूरा गर्न छिमेकीहरू लागि परेका छन्। नेकपा एमाले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने सरकारको निर्णयप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै उक्त निर्णय तत्काल सच्याउन माग गरिएको छ। राजनीतिक प्रतिशोध र पूर्वाग्रहका आधारमा आयोग विघटन गर्ने सरकारको निर्णयले मुलुकका लाखौं भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूको जमिनको अधिकार सम्बन्धी मौलिक हकमाथि कुठाराघात गरेको एमालेको ठहर छ। भूमिहीन, सुकुम्बासी, दलित तथा अव्यवस्थित बसोबासीहरूका हक हितप्रति एमाले सजग र संवेदनशील रहेको विज्ञप्तिमा उल्लेख छ। उनीहरूका जायज माग र आवाजप्रति एमालेको ऐक्यबद्धता तथा साथ रहने पनि स्पष्ट पारिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आफूलाई सरकारले जहाँसुकै पठाए पनि जान तयार रहेको बताउनु भएको छ।
कार्यकारी निर्देशक शाक्यले आफूलाई सरकारले अरू जिम्मेवारी दिन सकिन्छ भन्ने सन्दर्भमा सोधेको जानकारी दिँदै आफ्नो आवश्यकता महसुस गरेर सरकारले जहाँ पठाए पनि आफू जान तयार रहेको जवाफ दिएको बताउनु भएको हो। उहाँले आफू इन्जिनियरिङ क्षेत्रको मान्छे भएकाले सम्बन्धित क्षेत्रसँग जोडिएको जुनसुकै ठाउँमा पठाए पनि काम गर्ने बताउनु भयो। मलाई अब अरू कुनै जिम्मेवारीहरू दिन सकिन्छ कि भनेर सोध्नु भएको हो। त्यसमा अब मैले चाहिँ मेरो आवश्यकता महसुस गरेर सरकारले जहाँसुकै पठायो भने म तयार छु। कार्यकारी निर्देशक शाक्यले आफ्नो कार्यकाल अवधिभर कोरोना संक्रमणका कारण लकडाउन भएको भए पनि विद्युतमा कुनै समस्या नहुने गरी काम गरेको बताउनु भयो। शाक्यले यो वर्ष 15% खपत बढेकाले चुहावट पनि बढेको बताउनु भयो। घर घरमा पुगेर अनुगमन गर्न नसक्दा र हुकिङ तार हटाउन जान नसक्दा 1.6% चुहावट बढेको उहाँले बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 4107 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 11354 जनाको PCR परीक्षणमा 2975 र 4944 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 1134 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै संक्रमणबाट थप 35 जनाको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1535 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मौसममा आएको परिवर्तनसँगै मानिसमा विभिन्न खाले स्वास्थ्य समस्याहरू देखिन थालेका छन्। सिजनल फ्लू र कोरोनाको लक्षण मिल्दोजुल्दो हुने भएकाले धेरै आत्तिने गरेका छन्। पछिल्लो समय फ्लू संक्रमित पनि बढ्दै गएको चिकित्सक बताउँछन्। सिजनल फ्लू र कोरोना कसरी छुट्याउने त? एक रिपोर्ट। गर्मी र जाडो छुटिने बेला प्राय मानिसलाई रुगाखोकीको समस्या हुने गरेको छ। सन् 2021 को सुरुवातसँगै फ्लू भाइरस नेपालका विभिन्न ठूला शहरमा देखिन थालेका छन्। यस्तो अवस्था सन् 2020 मा भने थिएन। फ्लू र कोरोनाका लक्षण धेरैजसो एक अर्कोसँग मिल्दोजुल्दो भएकाले मानिसमा त्रास सिर्जना भएको छ। अहिले सिजनल फ्लूको बिरामी अस्पतालको सम्पर्कमा आउन थालेको टेको स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले जनाएको छ। कोरोना र रुगाखोकीको लक्षण झट्ट हेर्दा उस्तै देखिने भएकाले धेरैमा अन्यलता हुन सक्छ। सिजनल फ्लूमा मानिसमा अचानक ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने, खोकी लाग्ने, घाँटी दुख्ने, छाती दुख्ने जस्ता मुख्य लक्षण देखा पर्छन्। सामान्य रुगाखोकी लाग्ने बित्तिकै कोरोनाको डरले अस्पताल पुग्नेहरूको संख्या बढिरहेको छ। मौसमी रुगाखोकी लक्षण कोरोनामा पनि हुन्छ। फरक यति हो कि यदि स्वाद र गन्ध थाहा पाउन छाड्यो भने कोरोना भएको हुन सक्ने र यदि रुगाखोकी मात्र लाग्यो भने सिजनल फ्लू नै हुन सक्ने चिकित्सकहरू बताउँछन्। यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ अहिले गर्मी महिनामा देखिने जुन एउटा यो कोरोनासँग धेरै मिल्दोजुल्दो अर्को फ्लू देखिरहेको छ। अब फ्लूको हकमा चाहिँ अब जस्तो कोरोना भाइरसमा त अब स्वाद थाहा नपाउने, गन्ध थाहा नपाउने भन्ने छ। यसमा त्यो हुँदैन। त्यसले गर्दाखेरि यो अलिकति छुट्याउन सजिलो छ। नत्र अरू धेरै कुराहरू मिल्दोजुल्दो छ। र यसलाई कसरी छुट्याउने भन्दाखेरि चाहिँ हामीले विभिन्न अरू प्रश्नहरू गरेर छुट्याउने गर्छौँ। लगभग हुन्छ भनौँ, किनभने ज्वरो आउने, खोकी लाग्ने नै हो, घाँटी दुख्ने नै हो। त्यो कारणले गर्दाखेरि भने तर स्वाद थाहा नपाउने, गन्ध थाहा नपाउने चाहिँ सामान्यतया बढी कोरोना भाइरस सङ्क्रमितमा देखिन्छन्। यसमा चाहिँ त्यस्तो खास हुँदैन। संसारभर सिजनल फ्लूको अवस्था हेर्ने हो भने बढी मात्रामा बालबालिका, दीर्घ बिरामी, त्यसमा पनि छातीका बिरामीहरू, मधुमेह, उच्च रक्तचाप भएका व्यक्तिमा बढी देखिन्छ। साथै ज्येष्ठ नागरिकमा पनि बढी देखिने गर्दछ। सिजनल फ्लू लाग्न नदिनका लागि वर्षमा एकपटक यो रोग विरुद्धको भ्याक्सिन लगाउँदा रोगसँग लड्ने क्षमतालाई बढाउँछ। यो भ्याक्सिन सजिलैसँग सस्तो मूल्यमा हरेक अस्पताल र औषधि पसलमा लगाउन सकिन्छ। सामान्य किसिमको ज्वरो आउने, हल्का किसिमको अलिकति चाहिँ यो बिमिराहरू आउने चाहिँ हुनसक्छ। त्यसो भए हुनाले यो यसबाट सङ्क्रमित भइँदैन, यसबाट चाहिँ अनि चाहिँ मलाई केही हुँदैन, मैले खोप लगाइसकेँ भनेर हिँड्नुपर्ने अवस्था होइन। त्यसो भए त यो चाहिँ हामीले चाहिँ मास्क लगाउन चाहिँ अहिले अब चाहिँ छोड्नु हुँदैन। नेपालको फ्लू सिजनल फेब्रुअरी, मार्च तथा जुलाई, अगस्त गरी वर्षमा 2 पटक मानिन्छ। आगामी केही हप्ता फ्लू संक्रमित बढ्दै जाने निश्चित रहेको चिकित्सक बताउँछन्।
तर सबै ठाउँमा यसको परीक्षणको सुविधा नहुँदा एकिन तथ्याङ्क भने छैन। सिजनल फ्लू र कोरोना दुवै सर रोग भएकोले दुवै सर्ने तरिका पनि उस्तै छन्। त्यसैले भौतिक दूरी कायम गरी व्यक्तिगत सरसफाइमा भने विशेष ध्यान दिन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। जाजरकोटमा सामाजिक सुरक्षा भत्ताका विषयमा विवाद हुँदा वडा अध्यक्षले स्थानीय युवकलाई मरसान सन्न हुने गरी कुटपिट गरेका छन्। कुटपिटपछि प्रहरीको रुहबरमा मिलापत्र समेत गरिएको छ। एक रिपोर्ट। दर्शक वृन्द, यो भिडियोलाई एकपटक राम्रोसँग हेर्नुहोस् त। एक सुकिला मुकिला देखिने व्यक्तिले मानिसहरूको भिडकै बीचमा एक युवकमाथि लात्ताले थिचारिरहेका छन्। युवकलाई डोरीले बाँधेर मरणासन्न हुने गरी कुटपिट र उछार पछार पनि निरन्तर चलिरहेको छ। कुनै विध्वंसकारी जनावरलाई बाँधेर सजाय दिन थालेको जस्तो देखिने यो दृश्य जाजरकोटको जुनी चाँदे गाउँपालिका 2 को हो र यसरी युवकलाई अर्ध नाङ्गो पारेर कुटपिटमा संलग्न बाहुबली जस्तो देखिने व्यक्ति वडा नम्बर 2 का वडाध्यक्ष रामबहादुर नेपाली हुन्। उनले साउन 15 गते आफ्नै वडा कार्यालय परिसरमा स्थानीय सर्पे दमाई नाम गरेका युवकलाई मरणासन्न हुने गरी कुटपिट गरेका थिए, जुन भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। सामाजिक सुरक्षा भत्ता बाँड्ने क्रममा भाइ बहिनीका लागि पोषण भत्ता बुझ्न आएका युवकले वडाध्यक्षले अनियमितता गरेको भन्दै आवाज उठाएपछि त्यही झोकमा वडाध्यक्ष नेपालीले कार्यालय परिसरमै कुटपिट गरेको केही स्थानीयहरूले बताइरहेका छन्। तर युवकले मदिरा सेवन गरेर वडा कार्यालयमा हो हल्ला र ढुङ्गा मुडा गर्न थालेपछि सम्झाइ बुझाइ गरेको वडाध्यक्षले सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख छ। जबकि युवकको कपाल तानेर पछाड्ने र लात्ताले थिचेर कुटेको दृश्य प्रष्ट देखिन्छ। यो विषयमा गाउँपालिका उपाध्यक्ष शिवा आचार्यसँग बुझ्दा गरिब जनताका छोराछोरीलाई खुट्टामा बाँधेर जनप्रतिनिधिले कुटपिट गर्दै शक्ति देखाउने काम गरेकाले कारबाही हुनुपर्ने बताए। सामान्य बालबालिकादेखि वृद्धसम्मले नै अब त्यो देख्दाखेरि पनि एकदमै त्यो दर्दनीय छ र त्यो एकदम निन्दनीय छ, राम्रो छैन। यसको विषयमा मैले एकदम सिरियस तरिकाले बुझिरहेको छु र अब कसरी त्यत्रो भएको छ, यत्रो सामाजिक सञ्जालमा भाइरल भएको छ र फेरि उहाँहरू कसरी त्यो मिलापत्र गरेर एउटा कागज सार्वजनिक गर्नुभएको छ। अब यो विषयमा म एकदमै गम्भीर छु र यसलाई चाहिँ गम्भीर तरिकाले मैले तिनीहरूलाई त्यो पीडित पक्षलाई पनि मैले भेट्छु। भिडियोमा मदिराले लट्ठिएको जस्तो देखिने युवकले गल्ती नै गरेको भए पनि सहज तरिकाले प्रहरी प्रशासनको जिम्मा लगाउने बाटो थियो। तर वडाध्यक्षले कानुन हातमा लिँदै आफै पीडक र आफै न्यायाधीश बनेको देखिन्छ। कुटपिट लगत्तै युवकलाई कार्यालयमै बाँधेर वडाध्यक्षले प्रहरीको रोहबरमा पीडित पक्षसँग मिलापत्र गरेका छन्। वडाध्यक्ष नेपालीले गरेको गल्तीलाई प्रहरीकै सक्रियतामा ढाकछोप गरेको आरोप पनि स्थानीयले लगाइरहेका छन्। यस विषयमा जिल्ला प्रशासन कार्यालयले समेत चासो राखेपछि उनीहरूलाई जिल्ला झिकाउने तयारी गरिएको छ। त्यो चाहिँ ठिक होइन होइन, यसैको विषयमा के भएको हो भन्ने बेलामा चाहिँ जाहेरी दियो भन्दाखेरि पीडित पक्षले चाहिँ मेरो काका पर्छ, खाएको बेला मैले के बोलेँ म चाहिँ जाहेरी दिन्न भनेर भन्छ बोले हजुर। अनि जाहेरी नदिए पनि अब यो घटनाहरू बाहिर आइसकेपछि चाहिँ यो विषयमा न हामी यतिकै बस्नु हुँदैन, ल तपाईँ चाहिँ जिल्लामा आउनुहोस् प्रहरी कार्यालयमा भनेर भनेपछि आउँदै हुनुहुन्छ। सम्भवतः आज साँझसम्म नभए भोलिसम्म चाहिँ आइपुग्नुहुन्छ। यो विषयमा हामीले वडाध्यक्ष नेपालीसँग बुझ्दा उनले कुटपिट नभई सम्झाइ बुझाइ गरेको बताउन छोडेनन्। नेकपा एमालेबाट निर्वाचित बनेका उनले आफू दलित जनप्रतिनिधि भएकै कारण गाउँपालिका उपाध्यक्षदेखि केही स्थानीय आफ्ना विरुद्ध सक्रिय बनेको आरोप समेत लगाए। होइन, कुटपिट गरेको होइन, कुटपिट गरेको भने त किन भन्दाखेरि त्यो केटाले पनि भन्छ, त्यसको आमाले पनि भन्छ। यहाँ 2जना व्यक्ति छन्, मैले काम गर्दै अवस्थामा अनि ऊ केटालाई किन गर्ने बाबु रक्सी खाएर यसो गर्नुहुन्न, कसैमा ढुङ्गा लाग्न सक्छ, कसैमा चोट लाग्न सक्छ, भोलि क्षति हुन्छ, भोलि चाहिँ त्यसको समस्या पर्न सक्छ, कोही मान्छे घटना घट्न सक्छ। त्यसरी ढुङ्गा हान्नु नै भनेर मैले जता जान्छ त्यसलाई ढुङ्गा के अरे त्यसको हात समात्दै मैले यता ल्याउने गरेँ।
अब शिवा आचार्य बस्नेज्यूले मप्रति पटक पटक चाहिँ यो गाउँपालिका केन्द्र विषयमा मैले चाहिँ गाउँपालिका केन्द्र विषयमा बोल्दाखेरि उहाँले चाहिँ त्यो रिसिभले गर्दा उहाँलाई कसरी छिराउन सकिन्छ, एउटा दलितको छोरा यसलाई चाहिँ यसलाई कमजोर बनाइयो भने हामी चाहिँ बलिया हुन्छौँ भन्ने नेतृत्व चाहिँ उहाँले गर्नुभएको छ। नेपालका जनप्रतिनिधि आजभोलि छुनसम्म नसकिने गरी महँगिएका छन्। स्वभाव र शैली हेर्दा डुङडुङती गनाउन थालेका छन्। जनताका समस्या बुझ्न जनताले निर्वाचित गरेका उनीहरू गाउँघरमा छोटे राजाकै ठाट र शान देखाउँछन्। आफै कुटपिट गर्छन्, आफै न्यायाधीश बन्छन् र आफै फैसला पनि सुनाउँछन्। जसकै एक नमुना रामबहादुर नेपाली बनेका हुन्। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। काठमाडौँको टेको स्थित पसली भैरव मन्दिर परिसरमा पार्टी पुनर्निर्माणको काम सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले आज बिहान सो पार्टीको पुनर्निर्माण कार्यको शिलान्यास गर्नुभएको हो। 2079 साल जेठ मसान्तसम्म निर्माण सम्पन्न हुने गरी शिलान्यास गरिएको सो पार्टीको निर्माण कार्यको जिम्मेवारी नवबुद्ध वेल्डर्स प्रणालीलाई दिइएको छ। 89,55,000 लागत अनुमान गरिएको सो पुनर्निर्माणको काम काठमाडौँ महानगरपालिकाभित्र रहेका सबै सम्पदाहरूको संरक्षण सम्वर्धन गरी पर्यटनसँग जोड्ने अभियान अन्तर्गत सो पार्टीको पनि पुनर्निर्माणको काम सुरु गरिएको महानगरपालिकाका मेयर साक्यले बताउनुभयो। सुरुको वर्षदेखि नै सम्पदालाई पुनर्निर्माण र सम्पदालाई संरक्षण गर्ने र संरक्षणलाई परिवर्तन गर्ने र पर्यटनसँग जोड्ने अभियान हामीले सञ्चालन गरेका थियौँ। त्यही अनुसार विभिन्न ठाउँमा काठमाडौँ महानगरको यामा भन्ने छैन 32 वडाभित्र रहेका सम्पूर्ण सम्पदाहरूको पुनर्निर्माण अभियानलाई हामीले अगाडि बढिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले भूकम्पले क्षति पुर्याएका सम्पदाहरूको पुनर्निर्माणको कामलाई तीव्रता दिँदै आएको छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले विगतमा साउनको पहिलो साता नै मौद्रिक नीति सार्वजनिक गर्ने गर्थ्यो। यसपालि भने चालु आर्थिक वर्षको तेस्रो साता लाग्नै लाग्दा पनि मौद्रिक नीति आएको छैन। नीति ल्याउने तयारी भइरहँदा सरकार परिवर्तन भयो। यससँगै बजेट संशोधन गर्ने भनिएको छ। यसको प्रत्यक्ष असर मौद्रिक नीति निर्माणमा देखिएको छ। एक रिपोर्ट। यसै साता मौद्रिक नीति जारी गर्ने गरी राष्ट्र बैंक तयारीमा जुटेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बनेपछि तयारी अवस्थामा रहेको मौद्रिक नीति पनि राष्ट्र बैंकले सार्वजनिक गरेको छैन। कोरोनाले यति बेला नेपालको अर्थतन्त्र नै आउट अफ ट्र्याकमा छ। यस्तो बेला वित्तीय क्षेत्रलाई चलायमान बनाउन मौद्रिक नीतिले विशेष भूमिका खेल्ने अपेक्षा गरिएको छ। त्यसमा पनि सरकार परिवर्तनले नयाँ कार्यक्रम समेट्नुपर्ने बाध्यता केन्द्रीय बैंकलाई छ। सरकारको प्राथमिकता र प्रक्षेपणलाई हेरेर मात्रै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरिने केन्द्रीय बैंकले बताएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी सरकार परिवर्तन भएकाले नयाँ सरकारको बजेटको आकार, प्राथमिकता र प्रक्षेपण हेरेर मात्रै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरिने बताउँछन्। सरकार परिवर्तन भइसकेपछि पहिले अध्यादेश मार्फत आएको बजेटमा केही रिभिजिट हुने र बजेटको साइज, बजेटको प्राथमिकता, ग्रोथको प्रक्षेपण आदि इत्यादि कुरा फरक हुँदाखेरि हाम्रा मोनिटरी एग्रिगेटहरू डेफिनेटली फरक पर्ने। साइज फरक पर्दा प्राइभेट सेक्टर क्रेडिट के कति भने त्यसै गरी हाम्रो मनी सप्लाईको लेभल कति राख्नुपर्ने, यी कुराहरू प्रत्यक्ष रूपमा गाँसिएको विषय भएकोले हामी केही समय पर्खिरहेको अवस्था छ। यस वर्षको मौद्रिक नीतिले पनि कोरोना प्रभावित क्षेत्र र व्यवसायीहरूलाई सहुलियत दिने कामलाई निरन्तरता दिने आकलन गरिएको छ। कोरोनाको तेस्रो लहर समेत आउने सम्भावना रहेकाले कोरोनाको रोकथाम, नियन्त्रण र व्यवसाय टिकाउनका लागि सरकारले सहुलियत दरमा ऋण दिने कामलाई नै प्राथमिकता दिने अवस्था अहिले कायमै रहेको छ। त्यही अवस्थालाई मध्यनजर गर्दै नीति आउने गभर्नर अधिकारी बताउँछन्। अधिकारीका अनुसार व्यापार घाटालाई कम गर्न विलासिता र अनावश्यक वस्तुहरूको आयातमा रोक लगाउने तथा आयात प्रतिस्थापनका लागि सञ्चालनमा आएका व्यवसायलाई कर्जा प्रवाह गर्ने नीति आउनेछ। आयात जुन किसिमले सर्च भइरहेछ त्यसमा पनि कोभिडको बिचमा पनि यो लेभलको आयात भइराख्दाखेरि नर्मल सर्कमस्टान्सेसमा यो आयातले चाहिँ हामीलाई अलिक धान्नै नसक्ने स्थितिको बनाउने हो कि भन्ने कुरो हामीले देखिरहेछौँ, जसलाई
जसको चाहिँ एउटै सोल्युसन ट्याक्कै त केही छैन। अब हामी विभिन्न अरू अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा पनि इन्गेज भइरहेको अवस्थामा र हाम्रो चाहिँ कल्चर, हाम्रो चाहिँ भूगोलको प्रवृत्ति, यी सबै कुराले गहन गरिरहेछ यसमा र अहिलेसम्म धेरै हदसम्म धानेको प्रिपरेसनले नै छ, रेमिट्यान्सले नै छ। विज्ञहरू पनि व्यापार घाटा बढ्दो अवस्थामा रहेकाले त्यसलाई न्यूनीकरण गर्दै लैजाने उपायको खोजी गर्न राष्ट्र बैंकलाई सुझाव दिन्छन्। पूर्व अर्थमन्त्री वर्षमान पुन व्यापार घाटा कम गर्न विलासिताका वस्तुहरूको आयातमा रोक लगाउनु पर्ने तर्क गर्छन्। हाइलाइट गर्नुभयो विलासिता र अनावश्यक वस्तु आयातमा नियन्त्रण गर्नु भएन भने अलिकति यो चाप अलिकति भुक्तानी सन्तुलनमा कहीँ न कहीँ चाप देखिन्छ, छिट्टै बढ्ने देखिन्छ। यो कुरोमा चाहिँ सही ढङ्गले नै नीतिगत व्यवस्था होस्, यसमा सतर्कता होस्। त्यस्तै कतिपयले भने कोरोनाले थरिएको अर्थतन्त्र बचाउन 1 करोड भन्दा माथिका ऋणीहरूलाई ब्याज दरमा सहुलियत दिन नहुने तर्क गर्दै आएका छन्। मुलुकको अर्थतन्त्र सुदृढ गराउन ठूला व्यापारीलाई कडाई गर्नुपर्ने सांसद तथा अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालको भनाइ छ। ठूला उद्योगीहरूलाई सहुलियत दरको ब्याजमा कर्जा प्रवाह गर्दा मुलुकको अर्थतन्त्र धराशायी हुने उनी बताउँछन्। साना 1 करोडसम्मका ऋणीहरूको हकमा चाहिँ ब्याज दर जे हो त्यो हामीले सहुलियतै दिनुपर्छ। 1 करोडभन्दा माथिको ब्याज दर चाहिँ पारदर्शी ढङ्गले सूचना प्रकाशित गरेर ठुला ऋणीहरूको निम्ति चाहिँ नेगोसिएसनमा आधारित भउन पाइयो भनेदेखि चाहिँ पेश हुन्थ्यो कि। आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउन केन्द्रीय बैंकले हरेक वर्ष मौद्रिक नीति ल्याउने गरेको छ। कोरोनाले अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेका कारण मुद्रा प्रदाय, कर्जा र ब्याजदरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सिर्जना गर्न केन्द्रीय बैंकलाई चुनौती छ। नेपाल राष्ट्र बैंक ऐन 2058 जारी गरिएपछि आर्थिक वर्ष 2059-60 देखि केन्द्रीय बैंकले प्रत्येक वर्ष सरकारले बजेट पारित गरे लगत्तै त्यस अनुकूल हुने गरी मौद्रिक नीति सार्वजनिक गर्दै आएको छ। तर चालु आर्थिक वर्षको बजेटलाई संशोधन गर्ने भनिएकाले मौद्रिक नीति त्यसकै पर्खाइमा छ। यो हो समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट। अवैध तथा अनियन्त्रित ढङ्गले पुष्प तथा पुष्पजन्य वस्तुहरू आयात गर्ने काम रोक्न नसकेको भन्दै पुष्प व्यवसायीहरूले सरकारको चर्को विरोध गरेका छन्। फ्लोरिकल्चर एसोसिएसन नेपाल र नर्सरी तथा पुष्प उत्पादक किसान सङ्घले आह्वानमा अवैध तथा अनियन्त्रित ढङ्गले पुष्प तथा पुष्पजन्य वस्तुहरू आयात गर्ने कामलाई रोक्न नसकेको भन्दै व्यवसायीहरूले सरकार विरुद्ध र्याली सहितको प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका उनीहरूले आफूहरूको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्दै ललितपुरका प्रमुख जिल्ला अधिकारी डुन्डी प्रसाद निरौलालाई ज्ञापन पत्र समेत बुझाएका छन्। नेपाली पुष्प उत्पादनलाई निरुत्साहित गरी नेपाल राज्यलाई कर छली गर्दै आयात हुने फुलको भुक्तानी प्रणालीको समेत गहिरो अनुसन्धान गरी उक्त व्यापारीहरूलाई कारवाही गर्न ध्यान आकर्षण गराउन चाहन्छौँ। अन्तमा नेपालमै बसेर नेपाली माटो खनी खोज्री गरी आफ्नो लगायत परिवारको पेट पाल्ने 2-4 पैसा नाफा गरी नेपाल सरकारलाई राजस्व तिर्ने बाटोमा लम्किरहेको पुष्प किसान र नेपाली उत्पादकहरू यसरी भारतीय पुष्प तथा पुष्पजन्य वस्तु ल्याएर मार्ने काम भइरहँदा पुष्प कृषकहरू आफ्नो हकका लागि आफ्ना उत्पादनको बजार सुनिश्चितका लागि प्रतिकारमा उत्रन बाध्य भएका छौँ। पुष्प व्यवसायमा नेपाल आत्मनिर्भर हुन सक्ने अवस्था हुँदाहुँदै पनि सरकारले त्यस खालको वातावरण बनाउने काम नगरेको व्यवसायीहरूको आरोप छ। नेपाली शेयर बजार परिसूचक नेप्सेमा आज पनि नयाँ कीर्तिमान कायम भएको छ। हप्ताको चौथो दिन नेपाली शेयर बजार मापक नेप्से परिसूचक 12.05 अङ्कले बढेर 3123.15 बिन्दुमा पुगेको छ। यो इतिहासकै उच्च बिन्दु हो। जलविद्युत समूहको शेयरमा उत्साह कायम रहँदा आज समग्र बजारमा सुधार देखियो। आज जलविद्युत समूहको उप परिसूचक 194 अङ्कले बढेको छ। आज 225 कम्पनीका 2,88,13,000 किता शेयर 15,59,57,00,000 रुपियाँमा किनबेच भएका छन्। आज अपी पावरको झण्डै 80 करोड रुपियाँ बराबरको शेयर किनबेच भएको छ। आज अपी पावर, दिव्येश्वरी हाइड्रो पावर, त्यसैगरी खानेखोला हाइड्रो, कालिका पावर, माथिल्लो तामाकोशी, युनियन लाइफ र जीवन विकास लघुवित्तको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। समग्र बजार बढे पनि न्यादी ग्रुप पावर कम्पनीको शेयर सबैभन्दा धेरै झण्डै 5.5 अङ्कले घटेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्क राज्यका गभर्नर एन्ड्रयू कुमोले 11 जना महिलालाई यौन दुर्व्यवहार गरेको रिपोर्ट सार्वजनिक भएको छ। दुर्व्यवहार गरेको रिपोर्ट सार्वजनिक भएपछि अमेरिकी राजनीतिमा तरङ्ग पैदा भएको छ। प्रतिवेदन आएसँगै पार्टीका अरू नेताले पनि कुमोले राजीनामा दिनुपर्ने माग गरेका छन्। कुमोले भने आरोप अस्वीकार गर्दै आफ्नो बोली र व्यवहारलाई केही मानिसले गलत रूपमा बुझेको र प्रतिवेदन अन्यायपूर्ण भएकाले राजीनामा नदिने उल्लेख गरेका छन्। कुमोमाथि वर्तमान र पूर्व महिला कर्मचारी र बाहिरका महिलाले पनि आरोप लगाएका छन्। अब पालो खेल समाचारको। सन्यासको घोषणा गरेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले फरक भूमिकाबाट क्रिकेटमा जोडिने बताएका छन्। क्रिकेटको प्यासन सकिए पनि चुनौती सामना गर्न क्रिकेटसँग सम्बन्धित भूमिकामा नै फर्किने पारसले बताएका हुन्। अबको बाटो कुन भन्ने पत्रकारको प्रश्नमा खड्काले क्रिकेट व्यवस्थापनमा आउन चाहेको प्रतिक्रिया दिएका छन्। मलाई व्यवस्थापनमा आउनु मन छ। क्रिकेटमा कुनै कुनै रोलमा मैले आफूले देखेको छु नेपाल क्रिकेटलाई, र त्यो सब भएको भएर चाहिँ होपफुली आई क्यान एड भ्याल्यु अब आगामी दिनमा पनि। किन भन्दा अगेन मान्छेहरूको एक्सपेक्टेसन छ कि अब पारस खड्का नै क्यानमा आउनुपर्छ, पारस खड्काले यो गर्छ। सन्यासको घोषणा गरेका पूर्व कप्तान पारसले केही समयमै क्रिकेट एकाडेमीको सुरुवात गरेर देशभर लैजाने योजनामा आफू रहेको समेत बताएका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा बैठकमा दार्चुला घटना र भूमि आयोग विघटनको विषयलाई लिएर सरकारको चर्को आलोचना, गठबन्धनको कमजोर धरातल उदाङ्गिएको प्रतिपक्षको आरोप। क्रियाशील सदस्यताको विवादले कांग्रेस महाधिवेशन अनिश्चित, ओडा र प्रदेशसम्मको अधिवेशन स्थगित हुँदा पनि जुटेन सहमति, वैधानिक आधार खोजेर मिति सार्ने तयारी। जसपा अध्यक्ष ठाकुरको रिटमा अन्तरिम आदेश आएन, यादवले पाएको आधिकारिकतालाई कानुनी वैधता, निर्वाचन आयोगले अपनाएको प्रक्रिया उचित भएको छ। कोरोना संक्रमण र मृत्युदरको ग्राफ निरन्तर उकालो लाग्दै आज थप 4107 जनामा संक्रमण पुष्टि, 35 जनाको मृत्यु। र अमेरिकाको न्युयोर्क राज्यका गभर्नर कुमोले 11 जना महिलालाई यौन दुर्व्यवहार गरेको रिपोर्ट सार्वजनिक, अमेरिकी राजनीतिमा तरङ्ग, तत्काल राजीनामाको माग। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।